नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म राजाराम गौतम। नमस्कार, म संगीता अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। संसद पुनर्स्थापनाबाटै बनेको देउबा सरकार पार्टी विभाजनका लागि प्रयोग हुनु दुर्भाग्य। संसद छलेर अध्यादेशको बाटो रोजेको भन्दै सरकारको चौतर्फी आलोचना। राष्ट्रपति विद्यादेवी भण्डारीबाट राजनीतिक दल सम्बन्धी अध्यादेश प्रमाणीकरणसँगै नेकपा एमाले र जसपा औपचारिक रूपमा विभाजन। अध्यादेश जारी भएसँगै दलहरूलाई अझै अस्थिर र दलीय व्यवस्था अझै विकृत बनाउन सक्ने विश्लेषण। सत्ता स्वार्थको दुनो सोझ्याउने अध्यादेशको निरन्तरता भङ्ग हुनुपर्ने। बागमती प्रदेशको मुख्यमन्त्रीमा अष्टलक्ष्मी साक्य नियुक्त। नवनियुक्त मुख्यमन्त्री साक्यको नेतृत्वमा 3 सदस्यीय मन्त्री परिषद समेत विस्तार। नेपालमा प्रदेश प्रमुख सबैभन्दा सस्तो र हेपिएको पद बन्दै कार्यकाल 5 वर्षको हुने संवैधानिक व्यवस्था भए पनि 3.5 वर्षमा 4 पटक सबै प्रदेश प्रमुखहरू फेरिए। अफगानिस्तान दूतावासद्वारा राष्ट्रपति अशरफ घानी र उनका 2 सहयोगीलाई पक्राउ गरिदिन इन्टरपोल प्रहरीलाई आग्रह। घानीमाथि देशको सम्पत्ति लिएर भागेको आरोप। र तालिबानी गतिविधि र त्यसले निम्ताएको नकारात्मकताले उदयमान अफगान क्रिकेट अन्यलमा। क्रिकेटको भविष्यको बारे खेलप्रेमीहरू चिन्तित। अब समाचार विस्तारमा। पार्टी विभाजनलाई सहज बनाउने गरी सरकारले सिफारिस गरेको दल विभाजन सम्बन्धी अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गर्नुभएको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले राजनीतिक दल सम्बन्धी अध्यादेश राष्ट्रपति समक्ष पठाएको थियो। संसद र संविधान बचाउनका लागि भन्दै गठन भएको देउबा नेतृत्वको सरकारले संसदको जारी अधिवेशन अन्त्य गरेर अध्यादेशको बाटो रोजेको भन्दै चौतर्फी रूपमा आलोचना भइरहेको छ। सरकारले सोमबार अचानक प्रतिनिधि सभाको जारी अधिवेशन अन्त्य गरेपछि राजनीतिक सरगर्मी एकाएक बढेको छ। 2/3 पूर्ववर्ती सरकारले स्थिरता दिन नसकेको भनेर नयाँ सरकार गठन गरेको गठबन्धनले संसद चलायमान राख्छ होला भन्ने जनअपेक्षा थियो। तर जोड घटाउबाट बनेको देउबा नेतृत्वको सरकारले संसद अधिवेशन अन्त्य गरेर दलीय फुटलाई झनै मलजल गर्ने गरी अस्थिरता निम्त्याएको छ। ओली नेतृत्वको सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउँदा संसद छल्यो भनेर वक्तव्य नै जारी गरेका तत्कालीन कांग्रेस सभापति शेरबहादुर देउबाले प्रधानमन्त्रीको पद सम्हालेको 1 महिनामै किन यस्तो अध्यादेश ल्याए त, जसले भविष्यमा हरेक राजनीतिक दल फुटको शिकार बन्ने ढोका खोलेको छ, जसले सिङ्गो राजनीति भत्ताभुङ्ग हुने देखिएको छ। त्यही संसदको महत्व बुझाएर सरकारमा गएका देउबाले अमुक पार्टी फुटाउने निहित उद्देश्य पूर्ति गर्न संसद छलेर अध्यादेशको बाटो किन रोजे? यो आम जनताको प्रश्न हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विभाजन गर्नका लागि माधव नेपाललाई मार्ग प्रशस्त गर्न अध्यादेश आएको सबैलाई जगजाहेर छ। त्यस अर्थमा हिजो आफैले लिएका अडानमाथि देउबाले भद्दा मजाक गरेका छन्। हामी यहाँ छौं भन्दै माइतीघर मण्डलामा संसदका कुरा गर्ने नेताको अनुहार पनि आज संसद छल्ने नेताको रूपमा परिणत भएको छ। अध्यादेश नै उत्तम विकल्प थियो भने संसद चाहियो भन्दै सडकमा तमासा किन गरेको होला? ठाउँ ठाउँबाट जनता बटुलेर तत्कालीन गठबन्धनले किन शक्ति प्रदर्शन गर्यो होला? देउबा र प्रचण्डले हिजो लिएको अडान र आज चालेको कदमले उनीहरूको उद्देश्य स्पष्ट भइसकेको छ। सत्ताका लागि आन्दोलन गरेका होइनौ भन्नेहरूले सरकारमा गएको 1 महिनामै गण्डकी, लुम्बिनी र प्रदेश 2 को प्रदेश प्रमुख फेरिसकेका छन्। लाखौं जनतालाई अलपत्र पार्ने गरी भूमि आयोग खारेज गरिसक्यो। विभिन्न देशका राजदूत फेर्ने निर्णय गरिसक्यो। गृह सचिवदेखि सुरक्षा कर्मीको सरुवा गरिरहेका छन्, तर मन्त्रीमण्डल विस्तार गर्न सकेको छैन। दार्चुलाका जयसिंह धामीले ज्यान गुमाएको बारे छानबिन गर्न गठित समितिले प्रतिवेदन समेत सार्वजनिक गर्न सकेको छैन। अफगानिस्तानमा अलपत्र नेपालीहरूको उद्धार गर्न नसक्ने सरकारलाई पार्टी फुटाउने अध्यादेश ल्याउनु पर्ने हतार किन? अहिले हरेक राजनीतिक दल भित्र गुट उपगुट छन्। भोलि कुनै गुटको नेताले 20% को संख्या आफ्नो पक्षमा पारेर पार्टी फुटाउन सक्ने बाटो यो अध्यादेशले खोलेको छ। यो अध्यादेशले कांग्रेसकै 13 जना सांसद मिलेर पार्टी फुटाउन चाहे पार्टी फुट्नेछ।
क्षणिक स्वार्थपूर्तिका लागि देउबा नेतृत्वको सरकारले ल्याएको उक्त अध्यादेशले भोलि कांग्रेसकै राजनीतिक भविष्य दाउमा लाग्न सक्छ भन्ने हेक्का राख्न सकेन कांग्रेसले। एमाले फुटाउनका लागि प्रयोग गरेको अध्यादेशको अस्त्रले भोलि कांग्रेस, माओवादी र जसपा वा साना साना दल पनि फुट्न सक्नेछन्। यस अघि पनि कहिले पजेरो काण्ड, कहिले इतिहासकै जम्बो मन्त्रीमण्डल गठन गर्ने प्रधानमन्त्री, कहिले कांग्रेस फुटाउने नेता त कहिले प्रजातन्त्र नै धरापमा धकेल्ने रेकर्ड देउबाको नाममा छ। राजाले समेत असफल भनेका देउबा कांग्रेसलाई इतिहासकै कमजोर बनाएर पनि भाग्यले 5औं पटक प्रधानमन्त्री बनेका छन्। तर यो कार्यकालमा राम्रो काम गरेर विगतका गल्ती सच्याउने मौका समेत देउबाले गुमाउँदै गएका छन्। संयोग मान्नुपर्छ 25 वर्ष अघि तत्कालीन प्रधानमन्त्री देउबाले हस्ताक्षर गरेको महाकाली सन्धिलाई अनुमोदन गर्ने विषयमा एमाले विभाजित भएको थियो। अहिले उनै देउबाले ल्याएको अध्यादेशका कारण एमाले पुनः विभाजित हुँदैछ। मुख्य कुरा के छ भने संसद नेताहरूको स्वार्थको चक्रव्यूहमा फसेको छ। संघदेखि प्रदेशसम्म 800 भन्दा बढी सांसद राज्यको ढुकुटीबाट पालिएका छन्, तर उनीहरूको काम सत्ता परिवर्तन गर्नेमा मात्र सीमित भएको छ। संसदलाई छल कपट गर्ने क्रम सबैमा हाबी छ। देउबा नेतृत्वको सरकारले ल्याएको अध्यादेशले संसदीय व्यवस्थाका भक्तहरूको नै खिल्ली उडेको छ। हाम्रो देशले ओगटेको बहुदलीय संसदीय व्यवस्थामा दल विभाजनलाई प्रशय दिनु निश्चय पनि अनिष्टको सूचक मानिन्छ। यस्ता अध्यादेशले कुनै पनि पार्टी सुरक्षित रहन सक्दैन। यसले हरेक पार्टीलाई तहस नहस गर्न सक्ने ठूलो सम्भावना बोकेको छ। कैयौं विधेयक संसदमा अलपत्र छन्। जनसरोकारका विषय संसदभित्र बहस हुनै सक्दैन। संसद पुनर्स्थापना गराएर 19 दिनमै संसदलाई बिजनेस नदिई अधिवेशन अन्त्य गरिएको छ। यसबाट विगतमा गठबन्धनले गरेका कुरा ढोंगी थिए भन्ने प्रमाणित भएको छ। संसद र संविधान बचाउका लागि भन्दै गठन भएको देउबा नेतृत्वको सरकार पार्टी विभाजनका लागि प्रयोग हुनु संसदीय व्यवस्थाकै दुर्भाग्य हो। संसद छलेर यस्ता अध्यादेश ल्याउने छुट कसैलाई पनि छैन। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक दल सम्बन्धी अध्यादेश प्रमाणीकरण गर्नुभएको छ। मन्त्री परिषदबाट निर्णय भएर सिफारिसका लागि पेश भएको राजनीतिक दल सम्बन्धी अध्यादेश राष्ट्रपति भण्डारीले बुधबार प्रमाणीकरण गर्नुभएको हो। केन्द्रीय समिति वा संसदीय दलमा 20% भए दल विभाजन गर्न सकिने व्यवस्था अध्यादेशमा छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले कुनै पनि राजनीतिक दलका सदस्यले केन्द्रीय समिति वा संसदीय दलमा 20% बहुमत पुर्याएर नयाँ दल खोल्न पाउने व्यवस्था गरी अध्यादेश ल्याएको हो। प्रमुख प्रतिपक्षी नेकपा एमाले अध्यादेशको प्रतिवाद गर्ने चेतावनी दिइसकेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 24 वर्षपछि फेरि फुटेको छ। अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको टकरावले एमाले 2054 पछि दोस्रो पटक विभाजन भएको हो। सर्वोच्च अदालतले नेकपा बदर गर्ने निर्णय सुनाएपछि बिउतिएको एमालेमा त्यस यता शीर्ष नेताबीच राजनीतिक एवं सांगठनिक मुद्दामा विवाद जारी छ। सोही विवादले पार्टी फुटको रूप लिएको हो। केन्द्रीय कमिटी वा संसदीय दलको 20% संख्या पुर्याएर दल विभाजन गर्न सक्ने अध्यादेश आए लगतै नेता नेपाल पक्षले निर्वाचन आयोगमा गएर अर्को दल दर्ताको निवेदन दिएको छ। नेता नेपालले एमालेका 58 केन्द्रीय सदस्यसहित दलको नाम एमाले समाजवादी प्रस्ताव गर्दै दर्ताका लागि आवेदन दिनुभएको हो। नेकपा एमाले भित्र केपी शर्मा ओलीले गरेको व्यवहार संसदलाई पटक पटक भङ्ग गर्ने र त्यो भङ्ग गरेको कुरालाई गलत नठान्ने, संसदको रक्षाको निम्ति, संविधानको रक्षाको निम्ति हामीले पार्टी एकताको निम्ति पनि पटक पटक आवाज उठायौँ, प्रयत्न गऱ्यौँ। त्यो कतैबाट पनि सम्भव नहुने स्थिति बनिसकेपछि आज हामीले नेपाल कम्युनिस्ट पार्टी एमाले समाजवादी नाम गरेको दल यहाँ दर्ता गरेका छौँ। नयाँ पार्टीका अध्यक्ष माधव कुमार नेपाल स्वयं छन् भने वरिष्ठ नेता झलनाथ खनाल छन्। यस्तै 95 सदस्यीय केन्द्रीय कमिटी गठन गरिएको छ। नेता नेपालले छुट्टै पार्टी गठन गरेसँगै सो समूह पनि फुटेको छ। नेपाल समूहका प्रभावशाली नेताहरूले नेता नेपालको साथ छाडेका छन्। 9औं महाधिवेशनदेखि नेता नेपाल समूहमा रहेका स्थायी कमिटीका नेताहरू भीम रावल, अष्टलक्ष्मी साक्य, घनश्याम भुसाल, योगेश भट्टराई लगायतका नेताहरूले
नेता नेपालको साथ छाडेका हुन्। यस्तै नयाँ अध्यादेशसँगै जनता समाजवादी पार्टी पनि फुटेको छ। महन्त ठाकुर पक्षले नयाँ दल दर्ताको लागि भन्दै निवेदन दिएको छ। सरकारले सङ्घीय संसदका दुवै अधिवेशन अन्त्य गरेर अध्यादेश मार्फत दल विभाजन सम्बन्धी अध्यादेश जारी गरेसँगै नेकपा एमाले र जसपालाई नयाँ बाटो खोल्न खुलेको छ। कुनै पनि राजनीतिक पार्टी विभाजन गर्ने सन्दर्भमा असाध्यै खुकुलो प्रावधान सहितको यो अध्यादेशले मुलुकमा थप राजनीतिक अस्थिरता आउने विश्लेषण हुन थालेको देखिन्छ। सरकारले रातारात संसद अन्त्य गरेर दल विभाजन सम्बन्धी अध्यादेश जारी गरेको छ। दल विभाजन अध्यादेश जारी गरेसँगै अब नेपालमा जुन राजनीतिक अस्थिरता र अन्यलता थप गुज्रिने भनेर विश्लेषकहरूले तर्क गरिसकेका छन्। यसको जुन अध्यादेशको ठूलो असर नेकपा एमालेलाई देखिने प्रष्ट भएको छ। सरकारले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारीबाट जारी भएसँगै राजनीतिक वृत्त तरङ्गित छ। दलीय प्रणालीमा मजबुत बनाउन भन्दै राखिएका राजनीतिक दल सम्बन्धी ऐनमा केही कसिला प्रावधान र भत्काउँदै सरकारले 20% मात्र सांसद वा केन्द्रीय सदस्यहरू भए पनि दल फुटाउन सक्ने व्यवस्था सहित अध्यादेश जारी गरेपछि दलहरूलाई अझै अस्थिर र दलीय व्यवस्थालाई अझै विकृति बनाउने ढोका खुलेको विश्लेषण हुन थालेको छ। सत्ता स्वार्थको दुनो सोझ्याउन संसद छलेर ल्याउने यस्तो अध्यादेश मुलुकको लोकतान्त्रिक प्रणाली नै कमजोर बनाउने राजनीतिक विश्लेषक मुमाराम खनालको तर्क छ। यसले त अस्थिरतालाई त मजाले मलजल गरेको छ। पहिलो कुरा त एकातिर चाहिँ तपाईँ हेर्नुभयो भने 75-5 को जुन सरकार बन्यो कुनै पनि चाहिँ राजनीतिक पार्टीको व्हिप नलाग्ने भनेर अर्को एउटा अराजकता देखियो। किनभने संसदीय लोकतन्त्रमा त त्यसले अराजकता निम्ताउँछ हैन। र अर्को कुरा चाहिँ के भयो भने त्यसैसँग जोडिएर राजनीतिक पार्टीहरू सजिलै फुट्ने प्रावधान ल्याइदिनु भयो तपाईँ। अब अर्कोले आएर फेरि 10%बाट फुट्ने बनाइदियो भने के गर्नुहुन्छ हैन। त्यसैले यो सरासर गलत जुन चाहिँ अभ्यास त्यो भन्दा पनि भद्दा तरिकाले जुन आइरहेछ। संयुक्त के छ भने 2054 सालमा शेरबहादुर देउवा नै प्रधानमन्त्री हुँदा नेकपा एमाले विभाजन भएको थियो। त्यसको ठ्याक्कै 24 वर्षपछि फेरि देउवा नै प्रधानमन्त्री हुँदा नेकपा एमाले विभाजन हुने निश्चित जस्तै भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र जसपा विभाजनका लागि मार्ग प्रशस्त गर्न नै यो अध्यादेश ल्याइएको स्पष्ट छ। अब पार्टी भरिसके कताबद्ध होस् एकै ठाउँमा होस् भन्ने किसिमले हामीले पनि धेरै प्रयत्न गऱ्यौँ। तर अब त्यस्तो सम्भावना चाहिँ टर्दै गयो। अब सम्भवतः अब पार्टी चाँडै दर्ता हुन्छ। अब एकताका सबै प्रयासहरू प्रायः यसो असफल हुँदै गए। यसो भइसकेपछि त अर्को के बाटो रहेर पार्टी चाहिँ आफ्नो बाटो लिने बाहेक त अर्को बाटो रहेन। अब तत्कालीन ओली सरकारले समाजवादी पार्टी फुटाउन ल्याएको अध्यादेशमा संसदीय दल वा पार्टीको केन्द्रीय समिति मध्ये एउटामा 40% संख्या पुर्याएर दल विभाजन गर्न सकिने प्रावधान थियो। तर अहिलेको अध्यादेशमा त्यो संख्या 20%मा झारिएको छ। नेकपा एमाले अध्यादेशको सशक्त प्रतिकार गर्ने बताइसकेको छ। नेकपा एमालेलाई यो केवल नेकपा आजको दिनमा उहाँहरूले नेकपा एमालेलाई विभाजन गर्न यसलाई कमजोर बनाउन सकिन्छ कि भनेर चाहिँ त्यो एउटा दुस्साहसको रूपमा उहाँहरूले गर्नुभएको छ। हामी यसको विरुद्धमा जान्छौँ। यसको विरोधको सुरुवात भइ नै सकेको छ। सडकमा पनि हाम्रा जनसङ्गठनहरू अनुराष्ट्रिय युवा सङ्घ जस्ता सङ्गठनहरू सडकमै गइसकेको स्थिति छ। पार्टीले पनि आफ्नो विचारलाई अगाडि सारि नै सकेको छ। यसको घोर निन्दा भर्त्सना हामी गर्छौँ र यसको विरोध गरेर हामी अगाडि जान्छौँ। यो सँगै नेपालले दलीय प्रणालीमा अस्थिरताको नयाँ श्रृङ्खला सुरु भएको छ। एमाले भित्र लामो समयदेखि अन्तरसङ्घर्षमा रहेको नेपाल पक्ष वैधानिक रूपमा पार्टी विभाजन गर्न सक्ने हैसियतमा नहुँदा विलख बन्धन अवस्थामा थियो, जुन बाटो अब अध्यादेश मार्फत खुलेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउँदा यसको चौतर्फी विरोध भएको थियो। विरोधका कारणले गर्दाखेरि अध्यादेश फिर्ता भएको थियो। तर शेरबहादुर देउवाको नेतृत्वमा बनेको सरकारले फेरि त्यही अध्यादेश ल्याएर थप राजनीतिक अस्थिरता र अन्यलता बढाउन खोजेको देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरी, काठमाडौँ। अष्टलक्ष्मी साक्य बागमती प्रदेशको मुख्यमन्त्री नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख विष्णुप्रसाद प्रसाईले नेकपा एमालेकी उपाध्यक्ष समेत रहनुभएकी साक्यलाई संविधानको धारा 168 को
1 अनुसार मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। नवनियुक्त मुख्यमन्त्री साक्यले बुधबार राति पद तथा गोपनीयताको शपथ दिनुभएको छ। साथै मुख्यमन्त्री साक्यले मन्त्री परिषद विस्तार समेत गर्नुभएको छ। उहाँले आन्तरिक मामिला तथा भौतिक पूर्वाधार मन्त्रीमा केशव पाण्डे तथा सामाजिक विकास मन्त्रीमा कृष्ण खनाललाई नियुक्त गर्नुभएको हो। बुधबार मुख्यमन्त्री डोरमणि पौडेलले राजीनामा दिएपछि प्रदेश प्रमुखले बहुमत प्राप्त पार्टीको संसदीय दलका नेताको रूपमा साक्यलाई मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। यो सँगै साक्य नेपालको पहिलो महिला मुख्यमन्त्री बन्ने मौका समेत पाउनु भएको छ। जनता समाजवादी पार्टी नेपाल जसपाले शेरबहादुर देउबा नेतृत्वको सरकारमा सहभागिता जनाउने निर्णय गरेको छ। राजधानीमा मङ्गलबारदेखि जारी बैठकले सरकारमा जाने नजाने विवादबारे छलफल गर्दै सहभागी हुने निर्णय गरेको हो। देउबाको नेतृत्वमा सरकार बनेको महिना दिन पुग्दा पनि मन्त्री परिषद विस्तार नभएको भन्दै आलोचना भइरहेको छ। यसबीचमा जसपाले भने जतिसक्दो चाँडो सरकारमा जाने निर्णय गरेको हो। रूपमा केन्द्रीय कार्य समितिले सरकारमा जाने भनेर पारित गरेको छ। यसले के प्रष्ट एउटा चित्रण गरेको छ भने यथाशीघ्र सरकारमा सहभागी हुने, कसको नेतृत्वमा हुने, को हुने सवालमा विगतका केन्द्रीय कार्यकारिणी समितिको बैठकले 3 जनालाई तोकेका छन्। माननीय उपेन्द्र यादव, माननीय डाक्टर बाबुराम भट्टराई र अशोक राईलाई यहाँहरूले कसलाई पठाउने, कसको नेतृत्वमा पठाउने सवालमा पूर्व कार्यकारिणी समितिको बैठकले तय गरिसकेको छ। बैठकमा कोरोना महामारी, महँगी, भूमि सम्बन्धी समस्या, रोजगारी र आम जनजीविका लगायतका जनताका विषयहरूलाई छलफल भएको समेत यादवले बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रदेश प्रमुख नेपालमा अहिले सबैभन्दा सस्तो र हेपीको पद बनेको छ। संविधानमा प्रदेश प्रमुखको कार्यकाल 5 वर्षको हुने व्यवस्था गरिएको छ, तर राष्ट्रपतिलाई निर्धारित कार्यकाल अघि नै हटाउन सक्ने अधिकार दिइएको छ। सरकारबाट यही अधिकारको बारम्बार दुरुपयोग भइरहेको छ। एउटा संवैधानिक सम्मानित र प्रदेशको सर्वोच्च पदमा संघीय सरकारको निर्माताका साथ खेलिरहेको छ। पछिल्लो समय सरकार परिवर्तनसँगै प्रदेश प्रमुख फेरबदल हुने संस्कार नै बसेको छ। पछिल्लो 3.5 वर्षमा 4 पटक सबै प्रदेश प्रमुखहरू फेरिएका छन्। पहिलो पटक कांग्रेस सरकारको पालामा नियुक्त भएका सबै प्रदेश प्रमुखलाई अघिल्लो सरकारले हटायो। अहिले फेरि सरकार परिवर्तनसँगै प्रदेश प्रमुखहरू फेरबदल हुन थालिसकेका छन्। पछिल्लो समय सरकारले प्रदेश 2 गण्डकी र लुम्बिनी प्रदेशको प्रदेश प्रमुख परिवर्तन गरेको छ। यसबाट प्रदेश प्रमुख नेपालमा अहिले सबैभन्दा सस्तो र हेपिएको पद बनेको स्पष्ट हुन्छ। यस्तो नितान्त नातावाद, कृपावाद र चाकडीबाजबाट ल्याएको प्रदेश प्रमुखहरूबाट वास्तवमा चाहिँ नि सही किसिमले काम हुन नसकेका कारणले यो बाध्यता हो र मुलुकलाई अब एउटा राम्रो गतिमा लैजानका निमित्त एकदम विद्वान के अरे चाहिँ नि क्षमता राख्ने अनुभवी त्यस्तो मानिसहरूलाई चाहिँ लिएर आउनु सरकारको बाध्यता हो। पछिल्ला 3.5 वर्षमा प्रदेश प्रमुखको नियुक्ति, हेरफेर र स्वयं केही प्रदेश प्रमुखहरूको व्यवहारमाथि प्रश्नहरू उठ्न थालेका छन्। संघीय सरकारले प्रदेश सरकारलाई वा प्रदेशको राजनीतिलाई आफू अनुकूल चलाउन हतियारका रूपमा प्रदेश प्रमुखलाई प्रयोग गर्न थालिएको छ। प्रदेशको एउटा प्रमुखको रूपमा जानुभएकाहरू पनि जीवनका धेरै आरोह अवरोहहरू बिहोर्दै आउनुभएको परिस्थिति पनि हो र अर्कोतर्फ हाम्रो 3 वर्ष त बितिसकिसकेको पनि छ। अब हामी 16-17 महिनाको कुरा छ होइन। अनि त्यसपछि गएर अब प्रदेशको देखि लिएर सङ्घसम्मका अहिले जति पनि जुन फेरबदलहरू गऱ्यौँ भने सबै कुराहरू हुन्छ भन्ने खालको प्रवृत्ति बढिराखेको छ। यो गलत छ।
प्रदेश प्रमुखमा राजनीतिक स्वार्थवश दलीय कार्यकर्ता पठाउने दौडमा कोही भन्दा कोही कम छैनन्। जो सरकारमा आयो उसले आफू अनुकूल गरेकै छन्। शेरबहादुर देउवापछि केपी ओली पछि फेरि शेरबहादुर देउवा। एक अर्काले गरेका प्रदेश प्रमुखको नियुक्ति स्वीकारेका छैनन्। सबै कुरा अस्तव्यस्तै जस्तो छ। अब जस्तो अस्ति पोखराकै घटना भर्खरै गएको त्यहाँ हुनुहुन्थ्यो एकजना महिला प्रमुख गण्डकीमा, उहाँलाई सारियो। अब अमित शेरचन्दजीलाई सारेर बुटवल पुर्याइयो होइन। त्यस्तै यहाँ अहिले 2 नम्बर प्रदेशमा भएको छ। गर्दाखेरि यो एउटा त के भने हाम्रो देशमा कुनै पनि अब यो त ठुलो कुरा पनि भएन त्यति, तर के भनेदेखि कुनै संस्था त्यसको मान्यता मूल्य नै भएन, पदहरू पनिको भ्यालु भएन, मूल्य भएन। केन्द्रीकृत सबै मुद्दाहरू संहिताको अभ्याससँगै अनुभूत हुनुपर्ने नेपाली जनताको चाहना हो। तर एउटा प्रदेश प्रमुखलाई स्थिर राख्न नसक्ने संघीय सरकारले प्रदेशलाई कुन विषयमा अधिकार सम्पन्न गराउला भन्ने प्रश्न उब्जिएको छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा निखिल कपालीका साथमा अप्सरा गौतम, काठमाडौँ। नेकपा एमालेको कारबाहीमा परेका 14 जना सांसदले कारबाही रोक्न माग गर्दै संसद सचिवालयमा निवेदन दिएका छन्। नेकपा एमाले पार्टीको व्हिप उल्लङ्घन गरेको भन्दै 14 जना सांसदलाई कारबाही गर्न मंगलबार संसद सचिवालयमा पत्र पठाएपछि 14 जना सांसदहरूले बुधबार सिंहदरबार स्थित संसद सचिवालयमा महासचिव डाक्टर भरतराज पोखरेललाई निवेदन बुझाएका हुन्। 14 जना सांसदको तर्फबाट सांसद द्वय विरोध खतिवडा र जीवनराम श्रेष्ठले संसद सचिवालयका महासचिव डाक्टर पोखरेललाई निवेदन बुझाउनु भएको हो। निवेदनमा प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिँदा आफ्नो दलले व्हिप नलगाएको र संसदमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिँदा सर्वोच्च अदालतको फैसला अनुसार विपक्षमा मतदान गरिएकोले पार्टीले आफूहरूलाई कारबाही गर्न नमिल्ने उल्लेख छ। निवेदन चाहिँ पठाएका छौँ र यो गैर चाहिँ नि कानुनी ढङ्गबाट हटाउने कुरा चाहिँ नि मिल्दैन र कागज प्रमाणले पनि त्यो चाहिँ कुनै हालतमा मिल्दैन भन्ने कुराहरू सहित हामीले कागज प्रमाण सहित नेकपा एमाले गरेका निर्णयहरू 10 मध्ये चाहिँ नि हाम्रा सहमतिका कुराहरू केपी शर्मा ओलीले जारी गरेका वक्तव्यहरू सबै प्रमाणहरू राखेर हामीले यहाँ पेश गरेका छौँ। संसद सचिवालयले भने निवेदन औपचारिक रूपमा दर्ता गराएको छैन। सांसद श्रेष्ठका अनुसार संसद सचिवालयका महासचिव डाक्टर पोखरेलले कानुन रूपमा दर्ता गर्न मिल्ने नमिल्ने हेरेर मात्रै दर्ता गर्न सकिने जानकारी गराउनु भएको छ। फोहोर व्यवस्थापन केन्द्र सिस्टोलमा जाने सडक बिग्रिएका कारण काठमाडौँ उपत्यकाको विभिन्न शहरको फोहोर उठ्न नसकेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साकेले वर्षातका कारण सिस्टोल सडक खण्डमा पहिरो जाने तथा बिग्रिने हुँदा सहज रूपमा गाडी जान नसकेका कारण फोहोर उठ्न नसकेको बताउनु भएको हो। उहाँले वर्षात रोकिएमा सहज रूपमा फोहोरको गाडी पठाउन सक्ने तर नरोकिएमा अझै केही दिन फोहोर नउठ्ने पनि स्पष्ट पार्नुभयो। वर्षाको कारणले हामीले जहाँ सिस्टोलमा फोहोर व्यवस्थापन गरिरहेका छौँ र त्यहाँ अहिले गाडी जान सक्ने स्थिति रहेन। हिजो पहिरो गएर त्यहाँ बाटोको समस्या रह्यो। अहिले पहिरो हामीले पन्छाउने काम पनि गऱ्यौँ। त्यति हुँदाहुँदै पनि त्यहाँ बाटो राम्रो नभएको हुनाले सहज रूपमा गाडीहरू जान सकेका छैनन्। त्यसकारण जुन मात्रामा फोहोर हामीले सङ्कलन गरेर त्यहाँ व्यवस्थापन गर्नुपर्ने हो त्यो भइरहेको छैन। त्यसको कारण भनेको हरेक वर्ष वर्षातमा यस्तै केही दिनको लागि समस्या देखिन्छन्। अझ पानी पर्न रोक्यो भने हामी सहज रूपमा त्यहाँ गाडी पठाउन सक्छौँ। पानी रोकिएन भने अझ पनि केही दिनसम्म यस्तो समस्या नपर्ला भन्न सकिँदैन। मेयर साकेले बन्सरे डाँडाको काम छिटो सम्पन्न गरेर महानगरपालिकालाई हस्तान्तरण गर्न पनि सरकारसँग माग गर्नुभयो। त्यस्तै सिस्टोलदेखि बन्सरे डाँडासम्म जाने बाटो पनि सडक विभागले छिट्टै बनाइदिए फोहोरको समस्या समाधान हुने उहाँको भनाइ थियो।
नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 40,000 नागेको छ। पछिल्लो 24 घण्टामा 3,403 जनामा संक्रमण पुष्टि भएसँगै सक्रिय संक्रमितको संख्या 40,328 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज परीक्षण गरिएको 20% भन्दा धेरैमा संक्रमण पुष्टि भएको हो। नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,17,530 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 2,104 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,89,173 पुगेको छ। यही अवधिमा कोरोना संक्रमणका कारण 42 जनाको ज्यान गएको छ। यो सहित ज्यान गुमाउनेको संख्या 10,396 पुगेको छ। कोरोनाका संक्रमित मध्ये 770 जनाको आइसियु र 186 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। प्रदेश 2 सरकारको बेटी पढाऊ बेटी बचाऊ अभियान अन्तर्गत साइकल वितरण कार्यक्रम प्रभावकारी बन्दै गइरहेको छ। प्रदेश 2 को 8वटै जिल्लामा रहेका सामुदायिक विद्यालयमा कक्षा 8 मा अध्ययनरत छात्राहरू यो अभियानमा सहभागी छन्। प्रदेश 2 का सामुदायिक विद्यालयमा कक्षा 8 मा पढ्ने प्रत्येक छात्रलाई पुग्ने गरी साइकल वितरण भइरहेको छ। प्रदेश 2 सरकारको बेटी पढाऊ बेटी बचाऊ अभियान अन्तर्गत साइकल वितरणबाट छात्राहरू पनि निकै उत्साहित देखिएका छन्। पर्सा जिल्लामा 80% सामुदायिक विद्यालयमा साइकल वितरण भइरहेको छ। साइकल पाएपछि टाढा टाढाका विद्यार्थीहरूलाई विद्यालय आउन जान सजिलो हुने गरेको छ। साइकल पाएपछि टाढा टाढा स्कुलबाट स्कुल चाँडो जाने, त्यसपछि स्कुलबाट घर आउन टाइममा आउने। कक्षा 8 पछि पनि छात्राहरूलाई उच्च शिक्षा अध्ययन गर्न सजिलो हुने तथा अभिभावकहरू समेत आकर्षित भएकाले उस्तो अभियान निकै फलदायी रहेको सामाजिक अगुवाहरूको विश्वास छ। म जाने चाहिँ 8 गर्नुहुन्छ, तर त्यसपछि अब त्यो साइकल 8 मा दिइसकेपछि अब त्यो साइकल त अवश्य 2-3 साल रहिरहन्छ। जस कारणले गर्दाखेरि यो साइकलबाट तपाईँको 8, 9, 10, 11, 12 सम्म यानि कि हाम्रो उच्च शिक्षा आर्जन गर्नेसम्मको चाहिँ क्षमता एउटा सन्देश दिन खोजेको हो यो साइकल मार्फत। यो साइकलमा धेरै ठुलो एमाउन्ट छैन। यो 8,000-7,000 को साइकलबाट चाहिँ एउटा यो समाजमा के सन्देश दिन खोजिएको छ भने, जुन अभिभावकलाई के सन्देश दिन खोजिएको छ भने शिक्षाप्रति गर्नको लागि चाहिँ यो कार्यक्रमको अवधारणा रहेको छ। हालसम्म प्रदेश सरकारले टेन्डर प्रक्रिया मार्फत करिब 25,000 साइकल खरिद गरी प्रदेशका 8वटै जिल्लामा 90% वितरण गरिसकेको छ। प्रदेश 2 भरिमा सामुदायिक विद्यालयका कक्षा 8 मा अध्ययनरत लगभग 30-32 हजार बहिनीहरू कक्षा 8 मा अध्ययनरत छिन् र तिनीहरूलाई गत वर्ष पनि साइकल दियो। यस वर्ष माननीय मुख्यमन्त्रीजीको उद्देश्य रहेको छ प्रत्येक स्कुलमा, प्रदेश 2 को प्रत्येक पालिकाको प्रत्येक वार्डको स्कुलमा कक्षा 8 अध्ययनरत कक्षा 8 चल्ने विद्यालयका विद्यार्थीहरू नछुटुन्, सबै स्कुलमा साइकल जाओस् र विद्यार्थीहरू सहज रूपमा साइकल पाउन्। साइकल वितरण अभियानबाट विद्यालयमा छात्रहरूको निरन्तरता र छोरीलाई विद्यालय नपठाउन चाहने अभिभावकहरूको सोचाइमा पनि सकारात्मक परिवर्तन आइरहेको छ। माउन्टेन टेलिभिजन एचडी का लागि पर्सा सहकर्मी राजेन्द्र सिंहको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा पहिलो पटक र्याप रियालिटी शो नेप हबको श्रीपेज सञ्चालन हुने भएको छ। डी म्युजिक टिभीले आयोजना गर्न लागेको उक्त शो नेपाली र्याप गीत सङ्गीतको क्षेत्रलाई फराकिलो बनाउने उद्देश्यले सञ्चालन गर्न लागि बताइएको छ। बुधबार एक पत्रकार सम्मेलनको आयोजना गर्दै आयोजकका तर्फबाट बोल्दै डी म्युजिक टिभीका सुदीप पोखरेलले प्रथम नेप हब सम्बन्धी रियालिटी शोको स्वरूप र संरचनाका बारेमा जानकारी गराउनुभयो। समय र प्रायोजकहरूसँगको सम्झौताको विषयमा कुराकानी चलिरहेको छ। त्यसमध्ये केही जज र प्रिजजहरू फाइनल भई सम्झौता भइसकेको छ भने केही जजहरूसँगको सम्झौता अन्तिम तयारीमा रहेको छ। त्यस्तै गरी सोको मुख्य प्रायोजकमा रहने कम्पनीसँग पनि छलफल चलिरहेको छ भने केही प्रायोजक जस्तै डिसोम, आइएमइपिएफ, डिसोम फाइबर नेट, मिडिया एकाडेमीसँग सम्झौता भइसकेको छ।
कार्यक्रमको लागि 2 जना निर्णायकहरू निर्धारण भइसकेका छन्। बाँकी 1 जना निर्णायकको टुङ्गो लाग्न बाँकी छ। निर्धारित निर्णायक मण्डलमा गिरीश खतिवडा र बालेन रहेका छन्। उक्त कार्यक्रमको डिजिटल अडिसन आगामी शुक्रबारबाट सुरु हुने बताइएको छ। अर्घाखाँचीको छत्रदेव गाउँपालिकाले विपन्न र भूमिहीन परिवारका लागि आवास निर्माण गरेको छ। गाउँपालिकाले विपन्न र भूमिहीनका लागि टोयलेट सहितको 3 कोठे 7 वटा भवन र एउटा जनता आवास बहुउद्देश्य सामुदायिक भवनको निर्माण गरेको हो। छत्रदेव गाउँपालिका वडा नम्बर 5 छत्रगञ्जको सेकटारीमा झण्डै 2 करोड 12 लाख रुपियाँको लागतमा आवास र सामुदायिक भवनको निर्माण कार्य सम्पन्न भएको हो। गाउँपालिकाले आवास निर्माण गरेपछि विपन्न र भूमिहीन बासको व्यवस्था भएकोमा खुसी भएका छन्। कसैको जग्गा जमिन नभएको जग्गा जमिन दिनुभयो, घर बाथरुम टोयलेट बनाएर तयार गरेर दिनुभयो। तर तपाईलाई धन्यवाद छ लेखनाथजी अध्यक्ष, तपाईले यस्तै राम्रो काम गर्नुहोला भनेर हामीले जिताएका छौँ। जिताए अनुसार तपाईले त्यो काम गरेर पनि दिनुभयो। त्यहाँबाट यस्तै सधैँभरि गर्नुहोला भन्ने हामीले आशा राखेर बसेका छौँ। आवासीय भवन, सामुदायिक भवन र टोयलेट निर्माण कार्य सम्पन्न भए पनि खानेपानी जडान, आवास अगाडि बगैँचा, बाटो निर्माण यसै आर्थिक वर्षमा सम्पन्न गर्ने गाउँपालिकाको लक्ष्य रहेको छ। जनता आवासमा बस्नेलाई उद्योग धन्दा सञ्चालन गरी रोजगारी समेत दिने लक्ष्य राखिएको छ। आवासीय सेवा दिने उद्देश्यले भवन निर्माण भएपछि अहिले निवेदन सङ्कलन गर्ने काम सुरु भएको छ। सङ्कलन भएका निवेदनबाट नागरिकको पहिचान गरी यसै वर्षमा भवन हस्तान्तरण गरिने छत्रदेव गाउँपालिकाले जनाएको छ। हामीले जग्गा प्राप्ति ऐन निर्माण गरेर सुरुमा हामीले त्यहाँ 45 रोपनी जग्गा गाउँपालिकाको नाममा दिने कुरामा हामी लाग्यौँ र कानुनी रूपमा वैध रूपले हामीले जग्गा प्राप्ति गऱ्यौँ। जग्गा प्राप्ति गरिसकेपछि त्यहाँभित्र कम्युनिटी हाउसको एउटा सामुदायिक भवन निर्माण गर्ने, बाउन्ड्री वाल निर्माण गर्ने र त्यहाँ आवासको व्यवस्था गर्ने। आवासको व्यवस्था गर्दै गर्दा कम्तीमा पनि एउटा निवासभित्र बस्ने त्यो घरवाला मान्छेलाई त्यहाँनिर बाख्रो कुखुरा पाल्न सक्ने अवस्था सिर्जना गर्ने। गाउँपालिकामा अन्य सुकुम्बासीको संख्या बढी भएमा आगामी वर्ष पनि बजेट विनियोजन गरी आवास निर्माणलाई निरन्तरता दिइनेछ। यी अत्याधुनिक सुविधा सम्पन्न भवनमा बस्ने नागरिकहरूलाई आय आर्जनमा थप टेवा पुर्याउनका लागि गाउँपालिकाले 2 रोपनी जग्गा समेत उपलब्ध गराउने बताएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि अर्घाखाँची सहकर्मी विष्णु खनालको रिपोर्ट। कोरोना महामारीका बीच दाङका सरकारी कार्यालयहरू, मालपोत यातायात, वाणिज्य बैंक, विद्युत कार्यालयमा सेवाग्राहीको भिड बढेको छ। कोरोना महामारी नियन्त्रणमा नरहेको बेला बढेको भिडभाडले फेरि संक्रमण फैलन सक्ने त्रास आम नागरिकमा देखिन्छ। कोरोना महामारीको तेस्रो लहरको त्रासमा रहेका बेला दाङका सरकारी कार्यालयहरूमा सेवाग्राहीको भिड लाग्दा जोखिमको त्रास बढेको छ। सरकारी कार्यालयहरूमा स्वास्थ्य मापदण्ड पालना गरेको पाइँदैन। कार्यालयले स्वास्थ्य मापदण्ड पालना गर्नुपर्छ भन्दै आइरहेको बेला नागरिकहरू सामाजिक दूरी कायम नगरी कार्यालयमा सेवा लिन तछाड मछाड गरेका हुन्छन्। अब मान्छे चाहिँ यसरी उले घच्याएको छ, उले घच्याएको छ, यस्तो छ। अब कार्यालयलाई मात्रै दोषै लगाउनु भन्दा पनि हामीमा पनि अलिकति हाम्रो पनि कमजोरी छ, मैले यहाँ देखे अनुसार त। मालपोत कार्यालयमा मात्र नभई तुलसीपुरमा रहेको राष्ट्रिय वाणिज्य बैंकहरूमा पनि सेवाग्राहीको उस्तै भिडभाड हुन्छ। बैंकमा सेवा लिनको लागि घण्टौसम्म लाइनमा बस्नु पर्दछ, जहाँ सामाजिक दूरी कायम भएको पाइँदैन। सुरक्षाको मापदण्ड त अब देखाल्नु के भने यो त सुरक्षाको मापदण्ड आफू बस्न सक्दैन। भिडभाडको त छ त, दूरी कायम गरेपछि अनि आफूले अब अपनाउनु पर्यो सक्दैन। अब योभन्दा नै सरकारले गरेर केही हुनेवाला केही छैन, हामीले आफै गर्दैनौँ। अब बसमा चढेर आइन्छ, बसमा चढ्ने मान्छेले नै मास्क लगाउनु, यहाँ चाहिँ कतिपय हामीले आफै मास्क लगाउनु, अब मास्कै लगाउनु, पुलिसले भनेपछि मात्रै मास्क लगाउँछ। भिडभाड हुने सरकारी कार्यालयले भने कोरोना महामारीबाट बच्नको लागि स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउन आग्रह गर्दै आएका छन्। सेवाग्राहीको धेरै चाप र जनशक्तिको अभाव हुँदा भिडभाड बढेको बताइन्छ।
हामीले देखिहाल्नु भिडभाडमा सेन्सर मेसिनमा जोडिएको छ। त्यसमा केही त लाभ लिनुभएको छ भने पनि हात धुनेको लागि सानो पनि राखिएको छ, टङ्की पनि राखिएको छ। अब भिडभाडमा अब उहाँहरूले फोटो खिच्ने ठाउँमा मोड बेच्ने ठाउँमा एकै ठाउँ लागिहाल्नुहुन्छ, त्यो मापदण्ड पालना गर्ने त कमै छन् हामीले। जोखिम त अब भनौँ न, जोखिम त खासै अब भनौँ न हाम्रो साथीहरूले पनि त्यस्तो हाम्रो साथीहरूमा प्रयोग भएको त देखिँदैन। हामीहरूको पनि सबै साथीहरूले खोप लगाइसक्नुभएको छ है। खोप लगाइसकेको कारणले पनि कार्यालयको तर्फका साथीहरूको त कोही बिरामी भएको पनि देखिँदैन। हामीले सरकारले भनेको र हाम्रो ब्याङ्कले सर्कुलर गरे बमोजिम ग्राहकहरूलाई आलो पालो तल लाइनमा राखेर सामाजिक दूरी कायम हुने गरी सीमित मात्रामा 15-20 जना ग्राहक फाँट अनुसार भित्राउने ग्राहकहरूको लागि सेनिटाइजरको व्यवस्था गरिएको छ। साबुन पानी हात धुने व्यवस्था पनि हाम्रो सिँढीनिरै छ। जिल्लामा स्थानीय प्रशासनले पनि स्वास्थ्य मापदण्ड पालना गर्न आग्रह गर्दै आइरहेको छ। अटेरी गर्नेलाई कारबाही गर्ने चेतावनी दिइएको छ। यो सार्वजनिक सेवामा सरकारी कार्यालय त्यो सार्वजनिक संस्थानहरूमा उद्योग व्यवसायहरूमा चाहिँ अब अलिकति चेतनामूलक कार्यक्रम पनि अगाडि बढाउने प्लस चाहिँ अब कारबाहीको प्रोसेसहरू पनि अगाडि बढाउने भनेर चाहिँ हामीले आजै निर्णय गरेका छौँ। हाम्रो जीवन पद्धति नै कस्तो रहेछ भन्दाखेरि नटेर्ने, अब नडराउने यस्तो भएको देखिन्छ। केही दिन यता जिल्लामा कोरोना संक्रमण बढिरहेको छ। कोरोना महामारीबाट बच्नको लागि व्यक्ति स्वयं सचेत बन्न जरुरी छ। रोग लागेर दुःख पाउनु भन्दा बेलैमा सबै सचेत बन्नु पर्दछ। माउन्टेन टेलिभिजन एसडीका लागि दाङ सहकर्मी विकास डाङ्गीको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। शेयर कारोबार मापक नेप्से परिसूचक हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। बुधबार नेप्से परिसूचक 38.28 अङ्कले बढेर 3198.60 अङ्कमा पुगेर नयाँ रेकर्ड कायम भएको हो। यसअघि 3179 अङ्कमा पुगेर नयाँ रेकर्ड कायम भएको थियो। नेप्से परिसूचकसँगै कारोबारमा पनि बुधबार उत्साह देखिएको छ। दिनभर भएका 1,88,454 कारोबारबाट 228 कम्पनीको 3,65,09,751 किता सेयर किनबेच भएका छन्, जसबाट कारोबार रकम 21,31,31,89,269 किता रुपियाँ पुगेको छ। कारोबार रकमले भने 21,64 करोड माथिको यसअघिको रेकर्ड तोड्न सकेन। बुधबार क वर्गको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 4.83 अङ्कले बढेको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संसद पुनर्स्थापनाबाटै बनेको देउवा सरकार पार्टी विभाजनका लागि प्रयोग हुनु दुर्भाग्य। संसद चलेर अध्यादेशको बाटो रोजेको भन्दै सरकारको चौतर्फी आलोचना। राष्ट्रपति विद्यादेवी भण्डारीबाट राजनीतिक दल सम्बन्धी अध्यादेश प्रमाणीकरण सँगै नेकपा एमाले र जसपा औपचारिक रूपमा विभाजन। अध्यादेश जारी भएसँगै दलहरूलाई अझै अस्थिर र दलीय व्यवस्था अझै विकृत बन्न सक्ने विश्लेषण। सत्ता स्वार्थको दुनो सोझ्याइने अध्यादेशको निरन्तरता भङ्ग हुनुपर्ने। बागमती प्रदेशको मुख्यमन्त्रीमा अष्टलक्ष्मी साख्य नियुक्त। नवनियुक्त मुख्यमन्त्री साख्यको नेतृत्वमा 3 सदस्यीय मन्त्रीमण्डल समेत विस्तार। नेपालमा प्रदेश प्रमुख सबैभन्दा सस्तो र हेपीको पद बन्दै। कार्यकाल 5 वर्षको हुने संवैधानिक व्यवस्था भए पनि 3.5 वर्षमा 4 पटक सबै प्रदेश प्रमुखहरू फेरिए। अफगानिस्तान दूतावासद्वारा राष्ट्रपति अशरफ घानी र उनका 2 सहयोगीलाई पक्राउ गरिदिन इन्टरपोल प्रहरीलाई आग्रह। घानीमाथि देशको सम्पत्ति लिएर भागेको आरोप। र तालिबानी गतिविधि र त्यसले निम्त्याएको नकारात्मकताले उदयमान अफगान क्रिकेट अन्यलमा क्रिकेटको भविष्यको बारेमा खेलप्रेमीहरू चिन्तित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।